नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट एकै दिन 14 जनाको ज्यान गयो। भदौमा मात्रै 232 को मृत्यु। पछिल्लो 24 घण्टामा 1200 संक्रमित थपिए। नेकपामा एमसीसी विवाद जिउका त्यौं, संशोधन नभए खारेज गर्नुपर्ने नेताहरूको अडान। पूर्व राजदूत शर्मा भन्छन्, निर्वाचित सरकारको कुरा अमेरिकाले पनि सुन्नुपर्छ। अख्तियार प्रमुख घिमिरेको कार्यकाल पनि सानातिना घटनामै केन्द्रित। ठूला भ्रष्टाचार काण्डमा रहस्यमय मौनता। कोरोना महामारीका बीच बेलायती प्रधानमन्त्री बोरिस जनसनद्वारा संसद बैठक आह्वान। ब्रेक्जिटसँग जोडिएको सबैभन्दा विवादित विधेयक यही महिना पारित गर्नुपर्ने बाध्यता। र महिला फुटबलको विकासका लागि फिफाले घोषणा गरेका 8 कार्यक्रम नेपालका लागि पनि अवसर। लाभ लिन सक्नेमा भने आशंका। कोरोना भाइरसका बिरामी मध्ये थप 14 जनाको मृत्यु भएको छ। भाइरसका कारण मृत्यु हुनेको संख्या 336 पुगेको छ। तीमध्ये 108 जनाले पछिल्लो 12 दिनमा ज्यान गुमाएका हुन्। भदौ लागेता मात्र 232 जनाको मृत्यु भइसकेको छ। यस्तै आज 1201 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा एक महिला र 4 पुरुषको मृत्यु भएको छ। भक्तपुरका एक मृतक 38 वर्षका हुन्। यस्तै रूपन्देहीमा 2 तथा गोर्खा, चितवन, पर्सा, तनहु, कास्की, स्याङ्जा र सुनसरीमा 1-1 जनाको मृत्यु भएको छ। तीमध्ये 4 जना 45 वर्षभन्दा कम उमेरका पुरुष हुन्। भाइरसका बिरामीमध्ये 160 जनाको आइसियुमा र 24 को भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,176 नमुना परीक्षण गर्दा थपिएका 1201 संक्रमितमध्ये काठमाडौँका सबैभन्दा धेरै 377 जना छन्। उपत्यकामा आज संक्रमण केही घटेको छ। शुक्रबार उपत्यकामा 696 जनामा संक्रमण देखिएकामा आज त्यो संख्या 431मा सीमित भएको हो। ललितपुरमा 37 र भक्तपुरमा 17 जना थपिएका छन्। मकवानपुर र चितवनमा भने संक्रमण बढेको छ। मकवानपुरमा 107 र चितवनमा 92 जना थपिएका छन्। यस्तै सर्लाहीमा 83, रूपन्देहीमा 81, मोरङमा 58, नवलपरासी पूर्वमा 51, कास्कीमा 35 र बाँकेमा 32 जनामा भाइरस देखिएको छ। संक्रमितको संख्या 53,120 पुगेको छ। तीमध्ये निको हुनेको संख्या 37,524 पुगेको छ। 852 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। सत्तारूढ दल नेकपाले अन्तत पार्टीको आन्तरिक विवाद अध्यक्ष द्वैको सहमतिमा टुङ्गो लगाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच गरिएको सहमतिलाई लिएर पार्टीभित्रका कतिपय नेताहरूले कार्यान्वयनमा भने आशंका गरेका छन्। आखिर किन नेतृत्वकै निर्णयबाट आश्वस्त हुन सकेनन् त नेताहरू? 2 महिनादेखि नेकपाको मूल नेतृत्वमा देखिएको शक्ति टकराव अन्तत अध्यक्षद्वय ओली र दाहालको जिम्मेवारी बाँडफाँडमा पुगेर शुक्रबार विसर्जन भएको छ। सुरुमा असन्तुष्ट पक्षले एक व्यक्ति एक पद र विधिमा आधारित पार्टी सञ्चालन हुनुपर्ने मुद्दा मुख्य रूपमा उठाएका थिए। खास गरी वरिष्ठ नेता माधव कुमार नेपाल स्वयंले बारम्बार यी मुद्दालाई जोरदार रूपमा उठाउँदै आएका थिए। शुक्रबारको स्थायी समिति बैठकमा समेत नेपालले अध्यक्ष द्वैबीच भएका सहमतिको कार्यान्वयनमा प्रश्न उठाए। मूल नेतृत्वबीच विवाद उत्कर्षमा पुग्दा निर्णायक देखिने नेपाल पक्षले अध्यक्ष द्वैको शुक्रबार प्रस्तुत प्रतिवेदनमा पार्टीभित्र उठेका असन्तुष्टिका बुदा समेटिएकोमा सन्तोष व्यक्त गर्दै अब त्यसलाई कार्यान्वयन गर्नुको अर्को विकल्प नरहेको बताएको छ। एकचोटि एउटा समस्या उत्पन्न भयो, त्यो समाधान भयो, फेरि कहिले समाधान, फेरि कहिले समस्या उत्पन्न हुँदैन भन्ने हुँदैन, नयाँ ढङ्गले फेरि समस्याहरू आउन सक्लान्। त्यस कारणले चाहिँ यो हुँदैन, अब सक्यो भन्ने कुरा चाहिँ कहिले पनि हुँदैन। अहिले जे विवाद उठेको थियो, अहिले जे खालको समस्या देखा परेको थियो, त्यसको समाधान भएको छ। त्यस हिसाबले बुझ्नु पर्दछ यसलाई। झन्डै 5 महिनादेखिको विवादले फुट नजिक पुगेका बेला नेकपाले कार्यदल नै बनाएर समाधान खोजेको थियो। कार्यदलले दिएको सुझावमा टेकेर अध्यक्ष द्वैले आफ्ना जिम्मेवारी बाँडफाँडदेखि पार्टी महाधिवेशनको मिति नै तोक्न भ्याए। तर यसअघि मङ्सिर 4 गते पनि अध्यक्ष द्वैको जिम्मेवारी बाँडफाँडदेखि माकको केन्द्रीय कमिटीले 15 दिनभित्र बाँकी समाधानको काम सक्ने भने पनि नेतृत्वको व्यवस्थाले कार्यान्वयनमा आउन सकेन। यसले असन्तुष्ट खेमाको आशंका कायमै रहेको हो। अर्का नेता माधव कुमार नेपाललाई पनि विश्वासमा लिएर अगाडि बढ्न सक्यो भनेदेखि यो स्मुथली अगाडि बढ्छ। तर अब के भने, हामी 2 जना मिल्यौँ,
उहाँले भन्नुहुन्छ नि माधव नेपालले चोचो मोचो मिल्यो दुइटा अध्यक्षको भने यो समाधान भयो भन्ने नठान्नुहोस् भन्ने त्यही चोचो मोचो मिल्नै गाह्रो देखिन्छ त्यो मिल्यो भने पनि कहीँ न कहीँ माधव कुमार नेपालका चासोहरूलाई पनि सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्यो भनेदेखि आउने दिनहरूमा समस्याहरू नआउलान् तर त्यसरी अगाडि बढ्न सकिएन भने किन अब चाहिँ फुकी फुकिकन पाइला चाल्न जरुरी छ किनभने एकको व्यवहारले अर्कोको मनमा आशंका उत्पन्न हुन्छ कि अहिले स्थायी समिति बैठकले नै अध्यक्ष द्वयको जिम्मेवारी तोक्नेदेखि असोज महिनाभित्र समायोजनका काम सक्ने भनेको छ त्यसै गरी पार्टी निर्देशनका आधारमा सरकार सञ्चालन गर्ने र आगामी चैतमा महाधिवेशन गर्ने निर्णय गरिएको छ जसले कार्यान्वयनका लागि नेतृत्वको दृढ इच्छा शक्ति र युद्ध स्तरकै तयारीको माग गर्छ कान्तिपुर समाचारका लागि दशरथ राई काठमाडौँ दर्ता भएको 13 महिनासम्म संसदमै अल्झेको अमेरिकी सहायता सम्झौता MCC-बारे सत्ताधारी दल अझै ठोस निर्णयमा पुग्न सकेको छैन स्थायी समिति बैठकले सम्झौता परिमार्जनसहित पारित गर्ने भने पनि नेताहरू अझै दुई कित्तामा विभाजित छन् केही स्थायी समिति सदस्यले त एमसिसीको सुरुवात नै गलत ढङ्गले भएको भन्दै अमेरिका संशोधनमा राजी नभए समयमै खारेज गर्नुपर्ने अडान समेत लिएका छन् 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेको अमेरिकी सहायता परियोजना एमसिसी 2076 असार 30 गते प्रतिनिधि सभामा दर्ता भएको थियो सत्ताधारी दल नेकपाभित्र चर्को विवाद भएपछि संसदमा दर्ता भएको 13 महिनासम्म पनि यो विषय पार लाग्न सकेको छैन अमेरिकाले एमसिसीलाई उसको सामरिक रणनीतिक इन्डो प्यासिफिककै अङ्ग भनेपछि सुरु भएको विवाद साम्य पार्न नेकपाले अध्ययन कार्यदल नै गठन गरेको थियो कार्यदलले सम्झौताका 18 भन्दा बढी शर्त नेपालको हित प्रतिकूल रहेको भन्दै परिमार्जन नगरी अनुमोदन गर्न नहुने भनेको थियो प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पारित गर्ने पक्षमा उभिँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल मौन र वरिष्ठ नेता द्वय माधव नेपाल झलनाथ खनाल तथा केही स्थायी समिति सदस्यले परिमार्जनका लागि दबाव दिँदै आएका छन् 80 दिनमा टुङ्गिएको स्थायी समिति बैठकले समेत एमसिसीबारे ठोस निर्णय लिन सकेन पार्टीभित्रका सबै विवाद समाधानका लागि सुझाव दिन गठित कार्यदलको सुझावका आधारमा अध्यक्ष द्वयले सहमतिको प्रस्ताव तयार पारेका थिए जसको 15 नम्बर बुदामा एमसिसीलाई परिमार्जनसहित अनुमोदन गर्ने उल्लेख छ यस बुदालाई लिएर नेकपाका नेताहरू फरक फरक मत राखिरहेका छन् एमसिसी अध्ययन कार्यदलका सदस्य भीम रावलले त सम्झौताको सारमै परिमार्जन गर्नुपर्ने र यसका लागि अमेरिकी पक्ष तयार नभए खारेज गर्नुपर्नेमा जोड दिएका छन् वर्षमा 10-11 अरब रुपियाँ नेपाललाई प्राप्त हुने हो त्यसको त्यो अझै 25-30% रकम त त्यो भौतिक पुनर्निर्माणमा खर्च पनि हुँदैन त्यो सबै सल्लाहकार यस्तै उस्तैमा त खर्च हुन्छ अहिले नै कार्यालय 5 तारे होटलमा लिएर राखेको छ मैले जसको पहिलेदेखि नै जसप्रति आपत्ति जनाइसकेको छु एकातिर सरकारको रकम छैन भन्ने अर्कोतिर 5 तारे होटलमा लगेर त्यो सरकारी कार्यालय राख्ने यस्ता कुराहरू त्यहाँ होला त्यस कारणले गर्दा यदि हाम्रो नेपालको संविधान हाम्रो कानुन हाम्रो राष्ट्रिय हित हाम्रो निर्णय गर्ने अधिकार र दुई देशका बिचमा हुने जुन समानताको आधारमा हुने सम्झौता हो त्यसको प्रतिकूल कुनै कुरा आउँछ भने चाहे त्यो अमेरिकाको होस् भारतको होस् चिनको होस् जापानको होस् हामीले मान्नुपर्छ भन्ने छैन नि लागू भएको 5 वर्षभित्र 55 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासका लागि अनुदान दिने यस परियोजनाको सम्झौतामा भारतसँग पूर्व स्वीकृति लिनुपर्ने परियोजना सम्बन्धी कुनै विवाद भए अमेरिकी कानून लागू हुनुपर्ने लगायतका शर्त संशोधन नभएसम्म पारित गर्न नसकिने विरोधी नेताहरूको भनाइ छ यसको प्रस्थान बिन्दु नै गलत धरातलबाट यो चाहिँ नि एमसिसी प्रोजेक्ट आएको छ तपाईँलाई थाहा होला एमसिसी प्रोजेक्टको छनौट गर्ने बेलामा छनौट टिममा अमेरिकी अधिकारीहरू थिए अमेरिकी प्राविधिकहरू थिए जसले नेपालको त्यो एसेसमेन्ट गर्ने सर्वे गरेको थियो त्यो सर्वे गर्ने टिममा चाहिँ नि अमेरिकी एडभाइजरहरू थिए 3 जना जति अमेरिकी एडभाइजरहरू थिए एमसिसी अमेरिकाको इन्डो प्यासिफिक रणनीतिकै अङ्ग भए नेपाल सहभागी हुन नसक्ने र एमसिसीलाई केवल पूर्वाधार विकासका लागि अनुदानको प्रयोग गर्ने हकमा मात्र मानिने अडान सत्तारूढ नेकपाकै प्रभावशाली खेमाको छ यसरी हेर्दा स्थायी समिति बैठक सकिए पनि एमसिसी विवाद भने जहाँको त्यहीँ रहेको प्रष्ट हुन्छ कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा काठमाडौँ
चर्को विवादपछि सत्तारूढ़ दल नेकपाले एमसीसी परिमार्जन गर्ने निर्णय गर्यो। यसलाई अमेरिकाले कुन रूपमा लिन्छ? विवाद लम्बिँदै जाँदा झन्डै 55 अर्ब का परियोजनाको भविष्य के होला? यिनै प्रश्नको जवाफ हाम्रा सहकर्मी नवराज पाण्डेले अमेरिकाका लागि पूर्व राजदूत शंकर शर्मासँग खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टीले स्थायी समिति बैठकबाट नै यो एमसिसीको केही प्रावधानहरू संशोधन गरेर पारित गर्ने भनेर त्यो तहमा निर्णय गरेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? अब पहिला कुरा त यसलाई हाम्रो ब्याकग्राउन्डमा हेर्दाखेरि पनि अब अहिले यो कोभिडको कारणले गर्दाखेरि बाहिरबाट आउने सहायताहरू एकदमै घटिरहेको छ, होइन? अब हामीले नै देख्यौँ चिन र भारतबाट आउने सहायता पनि अहिले नगण्य रूपमा आइरहेको मात्रै छ, खालि विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको ऋण मात्रै आइरहेछ। यो एकदमै ठुलो अनुदान पनि हो। दोस्रो कुरो, यो 3 वर्ष अगाडिदेखिको यो सम्झौता भएको, अब अमेरिकाले पनि सायद धेरै कुर्न पनि नसक्ला, त्यस कारणले हामीले पनि सबैले चाँडै जवाफ दिनुपर्छ भन्ने कन्टेक्स्टमा मलाई लाग्छ हिजोको निर्णयलाई मैले अलिक सकारात्मक नै मान्छु। त्यो सकारात्मक किन मानेको भने यो त्यसमा भएका आवश्यकताअनुसारको कुराहरूलाई क्लारिफिकेसन लिएर त्यसलाई चाहिँ अनुमोदन गर्ने भन्ने कुराहरू छ। अब त्यो चाहिँ विभिन्न किसिमले गर्न सकिन्छ। जस्तो उदाहरणको लागि हाम्रो मिसनै गएर, होइन, अथवा उताको मिसन यहाँ आएर छलफल गरेर माइन्युटिङ गरेर हामीले फाइलमा पनि राख्न सक्छौँ, होइन? अब नेपालमा यो अमेरिकी सेना नै आएर यहाँ चाहिँ प्रवेश गर्छ भन्ने कुरा हो भने हामीले एउटा चिठी लेखेर, किनभने त्यो मुख्य कुरा मुद्दा उठाइरहेको छ, चिठी लेखेर पनि त्यसको जवाफ लिएर हामीले फाइलमा राखेर त्यो सम्झौतालाई अगाडि बढाउन सक्छौँ। तेस्रो कुरा भनेको के हो भने हामीलाई चाहिएको स्पष्टता हुनुपर्ने कुराहरू के हुन् त्यो बुँदागत रूपमा लेखेर हामीले फेरि पठाएर अमेरिकी सरकारलाई पठाएर त्यसको जवाफ लिएर हामीले चाहिँ फाइलमा राखेर त्यो जवाफ समेत चाहिँ भनौँ न अनुमोदन गर्ने बेलामा हामीले देखाएर अनुमोदन गर्न सकिन्छ। त्यस कारणले यी विभिन्न प्रकारका कुराहरू छन्, त्यसलाई चाहिँ हामीले त्यो प्राविधिक कुराहरू त्यसलाई चाहिँ दुई थरीले कुन उपयुक्त हुन्छ त्यसैलाई लिएर अगाडि बढाएर अनुमोदन गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसको पृष्ठभूमिको अलिकति कुरा गर्दाखेरि चाहिँ सत्तारूढ दलभित्र यति धेरै चर्को विवाद भयो, हजुर, यस्तो अवस्थामा चाहिँ एउटा खालको संशोधनको त्यो खालको अप्रोच गर्दा पनि अमेरिकनहरूले यसलाई कसरी लेलान्? अब अमेरिकनहरूले यस्तो हो, अब हाम्रो चाहिँ विभिन्न खालका पार्टी छ, तर सबभन्दा ठुलो कुरो के हो भने अमेरिकनले दुईवटा कुराहरू हेरेको छ। यो चाहिँ यो निर्वाचित सरकार हो, होइन, यो नेपालमा निर्वाचन भएर आएको सरकारहरू हो, र दोस्रो कुरो के हो भने उनीहरूले चाहिँ नेपालको जनता हेर्ने हो, नेपालको चाहिँ समृद्धिलाई हेर्ने हो। नेपालको जनता जुनसुकै पार्टी आए पनि खास गरी चुनावी प्रक्रियाबाट आएको छ भने त प्रजातान्त्रिकै हो नि, होइन? त्यस कारण यो दुईवटा हिसाबले हेर्दाखेरि चाहिँ मैले पोजिटिभ नै भन्छु, होइन? तर 3 वर्षदेखि यसलाई अल्झाइरहनु, त्यो अल्झाइरहनु पनि के भने एउटै पार्टीभित्रको फरक मतको कारणले, होइन, विपक्षीको पनि होइन, होइन, अनि त्यो एउटै पार्टीभित्र पनि मेजोरिटीको पनि होइन वास्तवमा, होइन? त्यस कारण एउटा सानो ग्रुपको कारणले गर्दाखेरि अल्झिरहनु चाहिँ पक्का पनि मलाई लाग्छ हामी सबैले धेरैले राम्रो पनि मानेको छैन, उनीहरूले राम्रो मान्ने त्यो कुरा पनि छैन। तर यसको बटम लाइन भनेको के हो भने यो प्रजातान्त्रिक सरकार हो, छलफल गर्न सक्नु गर्दाखेरि केही बेफाइदा हुँदैन, स्पष्ट हुनुपर्छ, र यो समृद्धिको लागि भनेरै यो भनौँ न 2010-11 सुरु भएको कुरा, 11 सुरु भएको कुराहरू, यो 6-7 प्रधानमन्त्री, 6-7 अर्थमन्त्री, 6-7 परराष्ट्र मन्त्रीहरू सबैले यो हेर्नु पनि भएको छ दस्तावेज, त्यो प्रक्रियामा संलग्न पनि हुनुभएको छ, होइन? त्यही कारणले गर्दा मलाई लाग्छ यो अलिकति पोजिटिभली नै जाला भन्ने मलाई लागिरहेको छ। यो तत्काल पार्टीको यो निर्णय पछि त अमेरिकनहरूको रेस्पोन्स त्यस्तो खास सार्वजनिक भएको छैन, तर केही समय अघि चाहिँ उनीहरूले संशोधनको कुरा उठ्दाखेरि अलिकति रिलक्टेन्स उनीहरूको अनिच्छुकता जस्तो देखिन्थ्यो संशोधनको पाटोमा। यो पछिल्लो अवस्थापछि चाहिँ एमसिसीकै भविष्य वा त्यो कसरी अगाडि बढ्छ भन्ने पनि धेरै क्वेसनहरू उठेका छन्, त्यहाँले चाहिँ के देख्नुहुन्छ? अब सम्झौतै त मलाई लाग्छ एकचोटि नेपाल सरकारले पनि सही गरिसकेको, अमेरिकी सरकारले पनि सही गरिसकेको, उनीहरूको आफ्नो प्रोसेसमा सबै कम्प्लिट भइसकेको, नेपालको पनि प्रोसेसमा एउटा बाहेक संसदको अनुमोदन बाहेक अरू सबै कम्प्लिट भएको कन्टेक्स्टमा सम्झौतै परिवर्तन हुन सक्ने सम्भावना त म देख्दिनँ। तर सम्झौतासँग सम्बन्धित कुराहरू हामीले चाहिँ भनौँ न सहायक सम्झौताहरू गर्ने, माइन्युट्सहरू गर्ने, लेटर अफ एक्सचेन्ज गर्ने, चिठी आदान प्रदान गर्ने गरे पनि त्यो सम्झौताको पार्ट त भइहाल्छ नि, होइन? हामीले संविधान बनाउँदाखेरि
गरेका कुराहरू पनि माइन्युट भएर राखिएका हुन्छन् पार्लियामेन्टले, हैन? पछि हामीलाई केही समस्या पर्यो भने त्यो झिकेर हेरिन्छ, हैन? त्यसकारणले त्यो प्रोसेसमा जाँदाखेरि बाधा हुँदैन। तर अमेरिकाबाट केही पनि रियाक्सन नआउनु चाहिँ के हुनसक्छ भने अझै पनि त क्लियर छैन नि, प्राविधिक पक्ष आवश्यक यो यसको चाहिँ भनौँ न यो परिमार्जन भनेको के हो भन्ने कुरा अझै पनि स्पष्ट नभएको कारणले उताबाट रियाक्सन नआउनसक्छ। मलाई रियाक्सन आउनु जरुरी जस्तो लाग्दैन। अब त्यो हामी सिधै प्राविधिक पक्षमा इन्ट्री गरेर चिठीहरूको आदान प्रदान गरेर मिसन ल्याउने हो कि हामी जाने हो कि चिठीबाट गर्ने हो कि एक्सप्लेनेसन गर्ने हो कि त्यहीमा हामी इन्टर गरे हुन्छ भन्ने मलाई लाग्छ। अमेरिकाका लागि पूर्व राजदूत शङ्कर शर्मासँगको कुराकानी। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। भ्रष्टाचार छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दुई वर्षअघि नेतृत्व गर्दा नवीन घिमिरेले सबैले सम्झन योग्य काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर यो दुई वर्ष घिमिरेले भ्रष्टाचारका ठुला प्रकरणमा हातै हालेनन्। 1-2 हजार घुस लिएका कर्मचारीलाई 1.5 महिना हिरासतमा राखेर मुद्दा दायर गरेका उनले 1 अर्बभन्दा बढी लेनदेनमा मुछिएकालाई बयानका लागि पनि बोलाउन सकेनन्। उनी अख्तियारको औचित्य माथि नै प्रश्न उठाउने ठाउँ बनाएर बिदा हुँदैछन्। अब आयोग नियतले होइन नीतिले चल्छ, प्रवृत्तिले होइन पद्धतिले चल्छ, व्यक्तिले काम गर्दैन सिस्टमले काम गर्छ। त्यही हिसाबमा आयोगलाई आगामी दिनमा निर्देशित गराउने मेरो चाहिँ इमान्दार प्रयत्न हुनेछ। अख्तियार प्रमुखका रूपमा पदभार सम्हाले लगत्तै घिमिरेले दिएको अभिव्यक्ति हो यो। उनले पदभार सम्हाल्नु अघि संसदीय सुनवाई समितिमै भ्रष्टाचारीलाई अब साना ठुला माछामा वर्गीकरण गर्नु नपर्ने, करोड र अर्बमा जोडिएका कसैलाई पनि उन्मुक्ति दिन्न भनेका थिए। तर उनले अभिव्यक्तिसँग मेल खाने काम भने गरेनन्। चर्चित ललिता निवास जग्गा अपचलन प्रकरणमा नेकपाका महासचिव विष्णु पौडेल सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई जग्गा फिर्ता गराउने शर्तमा उन्मुक्ति दिए। नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज, आयल निगमको जग्गा खरिद र स्वास्थ्य सेवा विभागको औषधि खरिद काण्डमा आँखा चिम्लिएका घिमिरेले तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको विवादित टेप प्रकरण पनि छानबिन गरेनन्। सत्ताधारी र सत्ताको निकट रहेका विवादित पात्रमाथि घिमिरे नेतृत्वको अख्तियारले छानबिन नै गरेन। घिमिरेले 2 वर्षको अवधिमा व्यावसायिक रूपमा काम गर्ने भन्दा नियुक्तिकर्ताको इसारामै बिताए। को मान्छे ल्याउने, कस्तो मान्छे ल्याउने भनेर अब यो नियुक्तिकर्ताहरूले उनीहरूले चाहिँ नि मोलमुलाइ गरेर भागभन्डा गरेर आफ्नो इसारामा चल्ने मान्छेहरूलाई ल्याउँछन्। जसलाई नियुक्ति गरेको हो कार्यकारिणीका प्रमुखहरूले को इसारामा मात्रै उसले काम गर्छ। जिम्मेवारी र संविधानले प्रदान गरेको अधिकारलाई चाहिँ नि अब अख्तियारले चाहिँ नि अब यत्रो जनताको चासो छ, सञ्चार माध्यमहरूमा आइरहेका छ, नागरिकहरूले चाहिँ नि अब सञ्चारमा चाहिँ भनिरहेका छन् भनेदेखि पनि उनीहरूले चाहिँ कान नसुने जस्तो गर्छन्। घिमिरेले आयल निगमको जग्गा खरिदमा संलग्न गोपालबहादुर खड्कामाथि अकुत सम्पत्ति आर्जनको मुद्दा चलाए पनि खरिद काण्डलाई भने तामेलीमा राखे। किनभने कमसल जग्गा महँगोमा खरिद गरिएको 1.5 अर्बभन्दा बढीको यस प्रकरणमा उनका आफन्तले जागिर खाने कम्पनीका पदाधिकारी पनि मुछिएका थिए। उनले 2 वर्षको महत्त्वपूर्ण समय यसअघि झैँ पिएन र खरिदारलाई 1-2 हजार घुस लिएको देखाएर मुद्दा दायर गर्नमा बिताए। 3 दशकभन्दा बढी समय निजामती सेवामा बिताएर विवादमा नपरी अवकाश पाएका घिमिरेको नियुक्तिपछि अख्तियारको साख बढ्ने धेरैको अपेक्षा थियो। त्यो अपेक्षालाई उनले गलत साबित मात्र गरेनन्, अख्तियारलाई नै झन विवादित बनाइदिए, जसले गर्दा संस्थाको विश्वसनीयतामा थप प्रश्न उठेको छ। यो संस्थाको हितमा भन्दा पनि कसको सिफारिसमा गएको हो त्यसको हितमा काम गर्नुपर्ने हुन्छ। सिफारिसमा गएका व्यक्तिहरू भएपछि त्यही दल र त्यही गुट अथवा त्यही नेताको हितमा त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा व्यक्ति प्रभावकारी, सामान्यतया एउटा संस्थामा प्रमुख प्रभावकारी छ भने अरू व्यक्तिहरू स्वत प्रभावकारी हुन्छ, तर त्यो हुन सकिराखेको छैन। बलियो सरकारका पालामा समेत अख्तियारले ठुलो लेनदेनमा संलग्न भ्रष्टाचारीलाई कारवाहीको दायरामा नल्याउनुले अख्तियारको नियुक्ति प्रक्रिया नै गलत त छैन भन्ने प्रश्न समेत खडा गरिदिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। परिवारभित्रको कलह बाहिरका लागि
त्यति चासोको विषय नहुन सक्छ। तर त्यही कलह आन्तरिक रूपमा समाधान गर्न नसके जघन्य अपराधको स्वरूप पनि लिन्छ भन्ने शुक्रबार भक्तपुरको हत्याले प्रश्न पारेको छ। प्रहरीको प्रारम्भिक अध्ययन अनुसार घरभित्रको समस्या समाधान गर्न नसक्दा भक्तपुरका सुदीप अधिकारीले आफ्नै श्रीमती 15 वर्षीय छोरा मात्रै सिध्याएनन्, आफैले पनि मृत्युको बाटो रोजेका छन्। शुक्रबार साँझ करिब 5:30 बजे प्रहरीमा एउटा फोन आउँछ। फोनबाट भक्तपुर ठिमे स्थित कुण्डोलमा एकै घरका 3 जनाको शव भेटिएको खबर पाएपछि प्रहरी टोली घरमै पुग्छ। त्यतिन्जेल स्थानीयको भिड जम्मा भइसकेको थियो। पहिलो तल्लाको कोठामा खाट र भित्तामा रगतले लतपत्तिएको अवस्थामा पहेँलो कपडाले छोपिएको एक पुरुषको शव भेटियो, जुन 15 वर्षीय सुशान्त अधिकारीको थियो। कोठा बाहिर भर्याङमा कुकुर मरेको पाइयो। दोस्रो तल्लामा महिलाको अर्को शव थियो। तेस्रो तल्लाको भान्सामा भेटियो सुदीप अधिकारीको शव। एउटै घरमा 3 शव भेटिएपछि प्रहरीका लागि अनुसन्धान पेचिलो बन्यो। सुदीपकी श्रीमती र छोराको धारिलो हतियार प्रयोग गरी केही दिन अघि नै हत्या भएको हुनसक्ने प्रहरीको आशंका छ। प्रारम्भिक अनुसन्धानमा छोरा र श्रीमतीको हत्या गरेर सुदीपले विष सेवन गरेको प्रहरीको आशंका छ। केही दिनदेखि घरमै रहेको पसल समेत बन्द गरेर बसेका सुदीपको सल्फर नामको विषका कारण मृत्यु भएको प्रहरीको भनाइ छ। प्रहरीले घरछेउको खेतबाट विषादीको बट्टा पनि बरामद गरेको छ। 23 गतेबाट चाहिँ उहाँहरू बाहिर निस्केको अवस्था चाहिँ देखिएन। 23-24 गतेबाट चाहिँ उहाँहरू बाहिर निस्केको छैनन्। कोही पनि निस्केका थिएनन्। घरभित्रै बस्थे। उनीहरू धेरै घुलमिल गरेर बाहिरतिर हिँड्ने अवस्था चाहिँ होइन भन्ने चाहिँ कुराहरू आएको छ। तर अरू बाहिरबाट त्यहाँ जानुपर्ने, प्रहार गर्नुपर्ने त्यो अवस्था भइदियो। किन पनि भएन भने त्यो अरू तल तलामा केही पनि भएको पनि छैन, स्ट्रगल काहीँ केही भएको पनि छैन। र 3 लास त्यस्तै अवस्थामा फेला परे भने त त्यो कुरो पनि एङ्गल हुन्थ्यो। तर 2 लासको अवस्थाको प्रकृति एउटा फरक छ र एउटा चाहिँ नि एउटा प्रकृति फरक छ। प्रहरीले सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार ससुरालीबाट 2 लाख ऋण लिएको, घर पनि ऋणबाटै भएको र यी कारण छोरा र श्रीमतीसँग झगडा परिरहने गरेको थियो। बाहिरका अन्य कुनै व्यक्तिको संलग्नता छ कि छैन भनेर निष्कर्षमा पुगिसकेको छैन। तर परिवारभित्रकै कलहका कारण परिवार सकिएकोमा भने प्रहरी करिब करिब नजिक पुगेको छ। आफ्नो त्यस्तो व्यक्तिगत ऊ छ, एकदम क्रोनिक टाइपको चाहिने एउटा इगो प्रब्लमहरू छ भने त्यसलाई तत्काल सहज गरिदिनु पऱ्यो, समन्वय गरिदिनु पऱ्यो, सहजता गरिदिनु पऱ्यो। त्यसलाई बाहिर ल्याएर चाहिँ यसो त्यसलाई चाहिँ कम्प्रोमाइज गरिदिन सक्यो भने यस्ता घटना चाहिँ रोकिन्थे। होइन भने परिवारका परिवार सघाव हुने र के त कारण भन्दा यस्तै सानातिना कारणले इगो बढेको अवस्था भएको हुनाले केही नै देखियो। र यसमा चाहिँ अलिकति हामीलाई इन्टरभेन्सन, नेपाल प्रहरीलाई एउटा इन्टरभेन्सन गर्ने समय हामीलाई दिइदिएदेखि हामी कहाँ सूचना आइदिएर इन्टरभेन्सन हुने हो नि। यसअघि काठमाडौँको गङ्गबुमा एक महिलाले आफ्नो नियमित सम्पर्कमा रहेका कृष्णबहादुर बोहराको हत्या गरेको घटना पनि बाहिर आएको थियो। आफ्ना परिवारभित्रका कोही सदस्य यदि समस्यामा छ अथवा परिवारभित्रै आन्तरिक कलह छ भने त्यसलाई त्यही भित्र समाधान गर्न सक्नुपर्छ। अन्यथा त्यसपछि निस्कन सक्ने अपराधले परिवारलाई नै सखाव बनाउन सक्छ। समयमा सचेत नहुने भने घरभित्रै अपराध जन्मिन सक्छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार क्यामेरामा पशुपति बुढा थोकीका साथमा रमेश तमाला, काठमाडौँ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पारिएपछि बजारमा चहल पहल बढेको छ। जनजीवन सामान्य तुल्याउन खुकुलो व्यवस्था गरिएको हो, तर सङ्क्रमणको जोखिम घटिसकेको भने छैन, कायमै छ। यस्तो बेला कसरी जोगिने त? काठमाडौँवासीले कामसँगै आफ्नो स्वास्थ्य सुरक्षामा आफै ध्यान दिनुपर्ने बताएका छन्। भिडभाड नगरिदिनुहोस्, आवश्यक छ भने आउनुहोस् सामान लिनलाई, होइन भने घरमै बस्नुहोस्। हामी पनि सुरक्षित हुन्छौँ, तपाईँ पनि सुरक्षित बस्नु सक्नुहुन्छ। लकडाउन र निषेधाज्ञाले जीविकोपार्जन चल्न सम्भावना पनि छैन। अब बिस्तारै कोभिडसँगै बाँच्नको लागि विश्व स्वास्थ्य सङ्गठन, नेपाल सरकारले अवलम्बन गरेका स्वास्थ्य नीतिहरूलाई लिएर सेनिटाइजर, मास्क को प्रयोग गर्दै अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्किने, मास्क लगाउनुहोस्, होइन साबुन पानीले हात धुनुहोस्, बाहिरबाट घरभित्र छिरिसकेपछि पनि साबुन पानीले हात धुनु, बाहिर निस्किँदाखेरि सेनिटाइजर लगाउनु, मास्क लगाउनु। हामीले स्वास्थ्य उपकरणहरू जस्तै मास्कको राम्रोसँग प्रयोग गर्नु पऱ्यो, सेनिटाइजर राम्रोसँग युज गर्न सक्नु पऱ्यो। भिडभाडमा त्यति जानु भएन, अब भेला गर्नु भएन, साथीभाइहरूसँग भेटघाट गर्नु भएन। मेन कुरो चाहिँ अत्यावश्यक आवश्यक काम पऱ्यो भने मात्रै घरबाट बाहिर निस्किने। स्वास्थ्य कर्मीहरूको सुझावहरूलाई ध्यानमा दिएर अब
अब यही हात धुने सेनिटाइजर लाउने मास्क प्रयोग गर्ने सामाजिक दूरी कायम गर्ने लकडाउनलाई खुकुलो गर्यो भन्दैमा हामी आत्तिएर चाहिँ दौडिहाल्नु हुँदैन मास्कको प्रयोग गर्नु पर्यो सेनिटाइजर प्रयोग गर्नु पर्यो अनि भिडभाडमा जानु भएन आफ्नो ज्यानको सुरक्षा त आफै गर्नु पर्यो नि ब्रेकपछि पुनः स्वागत छ दसैँ तिहारलाई लक्षित गरेर निकै व्यस्त हुनुपर्ने बेला बजार यति बेला सुनसान जस्तै छन् महामारीका कारण यसपालि व्यापारीले खास गरी कपडा आयात नै गरेका छैनन् सामान्य अवस्थामा वर्षभरिको कारोबारको एक तिहाई दसैँ तिहारका बेला हुने गरेकामा यसपालि आर्थिक क्रियाकलाप निकै सुस्त हुने देखिएको छ सामान्य अवस्थामा तिज नआउँदै बजारमा चाडबाड लक्षित किनमेल सुरु भइसक्थ्यो किनमेल गर्नेको भिड हुन्थ्यो तर यसपालिको दृश्य फरक छ लकडाउनका कारण चैतदेखि चार महिना बन्द भएका देशैभरका बजारमा अहिले पनि चहल पहल छैन सङ्क्रमणको जोखिमका कारण स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाले देशैभरका मुख्य व्यापारी केन्द्र सुनसान जस्तै छन् काठमाडौँ उपत्यकामै भदौ चारदेखि निषेधाज्ञा जारी छ प्रशासनले निश्चित दिन र समय तोकेर मात्र पसल खोल्न दिएकाले व्यापारीले दसैँ तिहारलाई लक्षित गरेर सामान मगाएका छैनन् सङ्क्रमण दिनदिनै बढेकाले फेरि पनि पूर्ण रूपमा बन्द हुन सक्ने भएका कारण सामान मगाउने हिम्मत नगरेको व्यापारीको भनाइ छ केही अर्डर छैन शून्य छ अब तपाईँ देखिहाल्नु भयो हामी यसरी बसेका छौँ एउटा कुनै व्यापार व्यवसाय हुनु कोही मान्छे आउँदैन चलपलै जिरो छ त्यसमा त्यो अब हवाई अहिले जस्तै तपाईँ ठमेल भयो न्यु रोड हो त त्यसै पनि मान्छेलाई त्रास फैलाइदिइरहेछ अब यहाँ धेरै भिडभाड छ भिडभाड हुन्छ भन्ने किसिमको तर छन केही पनि छैन एउटा पसलमा एउटा कस्टमर दिसमा छिर्दैन व्यापारीले गर्मी मौसमका लागि अर्डर गरेका लत्ता कपडाका 1200 कन्टेनर केरुङमा अड्किएका छन् जबकि गर्मी मौसम अब सकिन लागेको छ थप कपडा मगाउँदा व्यापार गर्न नपाएर लगानी फस्ने डर व्यापारीमा छ उनीहरू थप कपडा मगाउने भन्दा पनि यसपालि स्टक सक्ने योजनामा छन् अर्थशास्त्रीका अनुसार उपभोगका निम्ति एक वर्षमा हुने आर्थिक कारोबारको एक तिहाई दसैँ तिहारका बेला मात्र हुन्छ नेपाली उपभोक्ताले आफ्नो आम्दानीको 82% उपभोगमै खर्च गर्छन् गत आर्थिक वर्ष उपभोगमा 24 खर्ब रुपियाँ खर्च भएको थियो यसपालि एकातिर उपभोक्ताको क्रय शक्ति निकै घटेको छ भने अर्कातिर महामारीको जोखिम दिनदिनै बढिरहेको छ त्यही कारण दसैँ तिहार लक्षित आर्थिक गतिविधि निकै सुस्त हुने आकलन छ मान्छेले काम पाइरहेको छैनन् ज्याला पाइरहेको छैनन् जसले त्यो काम गरिरहेछ त्यसको ज्याला पनि कहिले आउने हो दसैँमा आउने कुनै ग्यारेन्टी छैन तिहारमा आउने कुनै ग्यारेन्टी छैन त्यसले गर्दाखेरि चाहिँ मानिसहरूले एकदम ज्यान छोडेर चाहिँ खर्च गर्न चाहिँ यसपालि सक्दैन आर्थिक गतिविधि सुस्त हुँदा व्यापारीलाई मात्र होइन सरकारको ढुकुटीमै असर पर्छ त्यसैले स्वास्थ्य सावधानी बढाएर जनजीवनलाई महामारीबाट सामान्यीकरण गर्नुको विकल्प देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ काठमाडौँ प्रदेश एकको मुख्य भन्सार नाका विराटनगर भन्सार कार्यालयको आर्थिक वर्ष 2076-77 राजस्व असुली 42.83% घटेको थियो औद्योगिक र व्यावसायिक वातावरण नभएका कारण राजस्व असुली घटेको व्यवसायले बताउँदै आएका थिए तर चालु आर्थिक वर्षको साउनमा भने लक्ष्यको 102.64% राजस्व असुली भएको छ लकडाउनका कारण रोकिएका सामान वात्तै आएकाले राजस्व असुली बढेको हो विराटनगर भन्सार कार्यालयले गएको साउनमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ भन्सार कार्यालयलाई साउनमा 2,18,54,24,000 रुपियाँ लक्ष्य रहेकोमा 2,24,32,62,000 रुपियाँ राजस्व असुली गरेको छ यो 102.64% हो भदौ महिनामा 3,23,13,47,000 रुपियाँ लक्ष्य रहेकोमा अहिलेसम्म 1,70,10,65,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ यो लक्ष्यको 53% हो यही गतिमा असुली हुँदा भदौ महिनामा लक्ष्यको 80% असुली हुने भन्सारले आशा गरेको छ लकडाउन खुकुलो हुँदै गएका कारण बजारमा चहल पहल बढेर उद्योग कल कारखानाले उत्पादन बढाएकाले राजस्व बढेको भन्सार कार्यालयको तर्क छ दसैँका सामानहरू पनि बिस्तारै क्रमशः अब हामीले चारवटा पनि नलिक्ने गरे त्यो सामानहरू पनि क्रमशः आयातमा चाहिँ वृद्धि भएको हिसाबमा एउटा त्यो भयो अर्को चाहिँ भन्सारको जुन हाम्रो आन्तरिक सुधार र प्रयासहरू छन् सबै कर्मचारीले जुन गरिरहेको खटिएर त्यसले गर्दाखेरि पनि हामीले यो चाहिँ लक्ष्यमा चाहिँ
पुग्न सफल भएको छ। उद्योगी व्यवसायीले भने लकडाउन का कारण आउन नसकेको औद्योगिक कच्चा पदार्थ एवं उपभोग्य वस्तु लकडाउन खुकुलो भएपछि नेपाल भित्रिएका कारण राजस्व ह्वात्तै बढेको बताएका छन्। लकडाउनले गर्दाखेरि चाहिँ जुन चाहिँ आयात भएका वस्तुहरू थिए ती सबै वस्तुहरू कलकत्ता पोर्टमै थन्केर बसेको अवस्था थियो र कति उद्योगका कच्चा पदार्थहरू भारतबाट आयात हुने पनि अर्डर भएर बसिरहेको अवस्था थियो। बिचमा अलिकति सहज वातावरण र लकडाउन खुलिसकेपछि चाहिँ यो एकैचोटि भन्सार कटेर चाहिँ आयात भएको कारणले गर्दाखेरि पनि एकैचोटि राजस्व बढेको देखेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुँदा राज्यले सञ्चालन गर्ने कार्यक्रममा असर गर्छ, त्यसैले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्नका लागि सरकारले औद्योगिक र व्यावसायिक वातावरण बनाउन ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री बोरिस जनसनले ब्रेक्जिट सम्झौतामा साथ दिन आफ्ना पार्टीका सबै सांसदलाई आग्रह गरेका छन्। युरोपियन युनियन युबाट बाहिरिने क्रममा सबैभन्दा विवादित आन्तरिक बजार सम्बन्धी विधेयक यसै महिनाको अन्त्यसम्म पारित भइसक्नुपर्नेमा जोड दिँदै जनसनले साथ दिन सांसदहरू समक्ष आग्रह गरेका हुन्। कन्जर्भेटिभ पार्टीका केही सांसद विधेयकमा संशोधन चाहन्छन्, तर प्रधानमन्त्री जनसन मुलुकलाई अन्तर्राष्ट्रिय हस्तक्षेपबाट जोगाउन विधेयक यथास्थितिमै पास गर्नुपर्ने पक्षमा छन्। विधेयकमाथि हाउस अफ कमन्समा सोमबार पहिलोपटक विस्तृत छलफल हुनेछ। युले उत्तरी आयरल्यान्डलाई बेलायतबाट अलग्याउने प्रकारको सम्झौता गर्ला भन्ने नसोचेको जनसनको भनाइ छ। सम्झौताले विशेष गरी बेलायत र उत्तरी आयरल्यान्ड बीचको ढुवानी सेवालाई प्रभाव पार्नेछ। जनसनले सरकार उदार रहेकाले आपत आउनुपूर्व उत्तरी आयरल्यान्डको शान्ति र स्थायित्वबारे सोच्न आग्रह गरेका छन्। बेलायत सन् 2020 जनवरी 31 औपचारिक रूपमा युबाट बाहिरिसकेको छ, तर भविष्यको सम्बन्ध, सीमा, व्यापार लगायतका विषयबारे टुङ्गो लाग्न बाँकी नै छ। अफगानिस्तान सरकार र विद्रोही समूह तालिबान बीचको शान्तिवार्ता आज कतारको दोहामा सुरु भएको छ। वार्तामा अफगानिस्तानको राष्ट्रिय मेलमिलाप आयोगका प्रतिनिधि अब्दुल्लाह अब्दुल्लाह नेतृत्वको टोली, अमेरिकी विदेश मन्त्री माइक पम्पियो र तालिबानका केही शीर्ष नेता सहभागी छन्। वार्ताका क्रममा तालिबानी नेता मुल्लाह वारादार अखुन्दले अफगानिस्तानमा इस्लामिक कानुनमा जस्तै सबै जात जाति र समुदाय भाइचाराका साथ बस्ने वातावरण बन्नुपर्नेमा जोड दिएका छन्। सम्झौताका लागि विभिन्न बाधा आए पनि धैर्य साथ अघि बढ्नुपर्ने उनको भनाइ थियो। अमेरिकी विदेश मन्त्री पम्पियोले वार्तामा सहभागी हुन पाउनु गर्वको विषय भएको उल्लेख गर्दै शान्तिप्रति आशावादी रहेको ट्विट गरेका छन्। उनले हिंसाको साङ्लो तोडेर भविष्यको उन्नति अनि शान्तिपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न आग्रह समेत गरेका छन्। अमेरिका र तालिबान बीच फेब्रुअरीमा भएको सुरक्षा सम्झौता लगत्तै हुने भनिएको यो वार्ता आज सुरु भएको हो। दुवै पक्षबीच कैदीबन्दी साटासाटको विषयलाई लिएर मत भिन्नता हुनुका साथै हिंसात्मक गतिविधि बढेपछि वार्ता ओझेलमा परेको थियो। सरकारले बिहिबार आफ्ना 6 नेतालाई रिहा गरेपछि तालिबान वार्ताका लागि तयार भएको हो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा गुरु योजना विपरीत जथाभावी संरचना बनाइनुलाई के भन्नुहुन्छ? ए सरकारको लापरवाही, बी पहुँच र प्रभावको नतिजा, र सी जे गरे पनि हुन्छ भन्ने सोच। जनमतको नतिजा यस्तो छ, ए सरकारको लापरवाहीमा 38%, बी पहुँच र प्रभावको नतिजामा 20%, र सी जे गरे पनि हुन्छ भन्ने सोचमा 42%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, अख्तियार प्रमुख नवीन घिमिरेको 2 वर्ष कार्यकाललाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? ए भ्रष्टाचारप्रति आक्रामक, बी व्यक्ति हेरी कारवाही, र सी सत्ताको छाया हावी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनइडब्ल्युएस न्युज स्पेस एबी वा सी टाइप गरी 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले विराटनगरमा सोधेका छौँ। महानगरपालिकाले लकडाउन गरेपछि कोरोना भाइरस नियन्त्रणका लागि के कस्तो काम गरेको पाउनु भएको छ? जनताको आवाज। कोरोना नियन्त्रणको लागि आइसोलेसनको व्यवस्था गरेको छ, होइन, बढाएको छ, अनि पिसिआर टेस्टको लागि पनि गर्दैछ। सामान्य भूमिका उसले जे गर्नुपर्ने थियो एउटा प्रचार प्रसार,
गाडी कुदाएर हिँड्यो अरे. आम पब्लिकले पाउनु पर्ने भनौँ न मेडिकलका सहयोगहरू केही मैले देखाएको छैन. राम्रो कोसिस गरेको छ, यसलाई गरेकै भन्नुपर्छ. तर हामीमै जे भनेको छ नि त्यो हामी पालना हामी नै गरिरहेको छैन. पिसिआरको को लागि पनि अहिले मिसिनहरू ल्याएको छ भन्ने सुनिएको छ. ठाउँ ठाउँमा क्वारेन्टाइन चाहिँ खोलेकै छ है, तर पर्याप्त मात्रामा चाहिँ भएको छैन है. इमर्जेन्सी परेको बिरामीहरूलाई तत्काल आइसोलेसनको व्यवस्था र हस्पिटलको व्यवस्था भए राम्रो हुने देखिन्छ. ज जसलाई कोरोना लागेको छ उसलाई घरमा बस्ने व्यवस्था गराएको छ, आइसोलेसन सेन्टर बनाएको छ. बिराम बक्रेका कोरोना लागेका मान्छेहरूलाई लगेर हेर्ने ओर्ने लगेर क्वारेन्टाइनमा राख्ने काम गरेको छ. लकडाउन मात्र गर्न सफल भएको जस्तो लाग्छ. मान्छेको रोजीरोटी कसरी गर्ने त्यसको वैकल्पिक व्यवस्थाहरू केही गर्न सकेको छैन. सङ्घ र प्रदेशसँगको राम्रो समन्वय नभएका कारण चाहिँ कन्ट्याक्ट ट्रेसिङदेखि लिएर अरू राहत वितरणमा चाहिँ सन्तुष्टिजनक रूपमा काम गरेको देखिएको छैन. नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ. इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आजबाट सुरु भएको छ. सिजनको पहिलो खेलमा आर्सेनलले फुलह्यामलाई 3-0 गोलले पराजित गर्यो. साँझ फुलह्यामको मैदानमा सम्पन्न खेलमा आर्सेनलले 8 मिनेटमा अग्रता लिएको थियो. सुरुवातमा विलियनको प्रहार फुलह्यामका गोलकिपरले रोकेका थिए, तर उनले पूर्ण रूपमा नियन्त्रणमा लिन नसकेको बलमा अलेक्जान्द्रे लाकाजेटले गोल गरे. उच्च फर्ममा देखिएको आर्सेनलले 49 मिनेटमा दोस्रो गोल थप्यो. यसपटक गाब्रियलले गोल गरे. प्रिमियर लिगमा गाब्रियलको यो डेब्यू खेल हो. उनी यसै सिजन फ्रेन्च क्लब लिलबाट आर्सेनलमा आएका हुन्. 57 मिनेटमा पियर इमरिके अबोमयाङले गोल गरेपछि आर्सेनल प्रभावशाली जित हात पार्न सफल भयो. तिनै गोलका लागि चेल्सीबाट यसै सिजन आएका विलियनले सहयोग गरेका थिए. लिभरपुलले आज यसै सिजन बढुवा भएको लिड्स युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ. खेल लिभरपुलको घरेलु मैदानमा नेपाली समयअनुसार 10:15 सुरु हुनेछ. यस्तै 1:15 वेस्टह्याम र न्यू क्यासल भिड्नेछन्. कोरोना भाइरसको महामारीका कारण रङ्गशालामा दर्शकको प्रवेशमा लगाइएको रोक भने कायमै छ. स्पेनिस लिग लालिगाको नयाँ सिजन पनि आजबाट सुरु भएको छ. खेलकुद समाचार अहिलेलाई यति नै. धन्यवाद सबिना. अन्त्यमा मुख्य समाचार फेरि एकपटक. कोरोना संक्रमणबाट एकै दिन 14 जनाको ज्यान गयो. भदौमा मात्रै 232 मृत्यु. पछिल्लो 24 घण्टामा 1200 संक्रमित थपिए. नेकपामा एमसिसी विवाद जिउका त्यौँ. संशोधन नभए खारेज गर्नुपर्ने नेताहरूको अडान. पूर्व राजदूत शर्मा भन्छन् निर्वाचित सरकारको कुरा अमेरिकाले पनि सुन्नुपर्छ. अख्तियार प्रमुख घिमिरेको कार्यकाल पनि सानातिना घटनामै केन्द्रित. ठुला भ्रष्टाचार काण्डमा रहस्यमय मौनता. कोरोना महामारीका बीच बेलायती प्रधानमन्त्री बोरिस जनसनद्वारा संसद बैठक आह्वान. ब्रेक्जिटसँग जोडिएको सबैभन्दा विवादित विधेयक यही महिना पारित गर्नुपर्ने बाध्यता. र महिला फुटबलको विकासका लागि फिफाले घोषणा गरेका 8 कार्यक्रम नेपालका लागि पनि अवसर. लाभ लिन सक्नेमा भने आशंका. कान्तिपुर समाचार अहिलेलाई सकियो. हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 अङ्ग्रेजी भाषामा र 11:00 नेपाली भाषामा हुनेछ. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.